क्वेसन रहेको छ यूज नोडल एनालाइसिस टू फाइन्ड द करेन्ट फ्लोइङ थ्रू 10 ohm रेजिस्टर फर द नेटवर्क जोन बिलो भनेर दिएको छ है। हामीले चाहिँ यहाँनिर यो 10 ohm रेजिस्टरमा चाहिँ करेन्ट कति करेन्ट फ्लो हुन्छ भनेर फाइन्ड गर्नुपर्ने छ। अब हेर्नु त हाम्रो यो 5 एम्पियर करेन्ट जुन छ यो चाहिँ कुन डिरेक्सनमा फ्लो हुन्छ त त्यसरी हुन्छ है नेगेटिभ टु पोजिटिभ भनेपछि यो डिरेक्सनमा फ्लो हुने भयो। अब हामी यहाँ एउटा रिफरेन्स नोड एज्युम गर्नुपर्छ है, नेमिङ दिउँ ए बी अनि यसलाई सी भनेर नेमिङ दिउँ है त। अनि हामी नोड सीलाई चाहिँ हामी रिफरेन्स नोड मानौँ है त। हियर node C be the reference node। यति लेखिसकेपछि अब यसमा हाम्रो भोल्टेज भनेको के हुन्छ त VC भनेको 0 हुन्छ है। यति गरिसकेपछि अब एट नोड A हामी के गर्ने हो त यो नोडल एनालाइसिस भनेको इनकमिङ करेन्ट इक्वल्स टु हाम्रो के हुन्छ आउटगोइङ करेन्ट हुन्छ हैन। भनेपछि अब यो नोड ए मा हाम्रो इनकमिङ भनेको त 5 एम्पियर करेन्ट छ है। भनेपछि इनकमिङ भनेको 5 एम्पियर भनेपछि 5 लेखौँ अनि त्यसपछि अब इनकमिङ भनेको 5 एम्पियर भयो यो नोड ए मा। त्यसैगरी अब आउटगोइङ भनेको चाहिँ हाम्रो के हुने भयो त एउटा यो साइडमा आउने भयो अर्को यो डिरेक्सन आउने भयो है दुईटा। भनेपछि इक्वल्स टु म यहाँनिर करेन्ट उ गरेर देखाइदिन्छु एउटा भनेको I1 हुने भयो अर्को भनेको I2 है। अनि यताबाट आएको छ यो 5 एम्पियर करेन्ट भइहाल्यो है। अब नोड एमा इनकमिङ भनेको 5 एम्पियर आउटगोइङ भनेको I1 र I2 है। इनकमिङ इक्वल्स टु आउटगोइङ I1 प्लस I2। अब यसमा अर 5 इक्वल्स टु अब यसमा हामीले I1 भनेको के लेख्नुपर्छ त हेर्नु त हामीलाई के थाहा छ V इक्वल्स टु IR है। अनि भनेपछि हाम्रो करेन्ट भनेको के हुने भयो त V बाई आर लेख्नु पर्यो। भनेपछि अब V को ठाउँमा यहाँ के लेख्छौँ त VA माइनस VB अनि जुन यो 10 भोल्ट छ यो हामीले के लेख्छौँ त प्लस 10 लेख्छौँ है 10 अनि बाई रेजिस्टर भनेको 10 ओम छ 10। यसमा हामी के लेख्यौँ त हेर्नु त हायर पोटेन्सियल टु लोअर पोटेन्सियल है VA माइनस VB भइहाल्यो। त्यसै गरी प्लस 10 भोल्ट लेखेको है। यदि हामीलाई यहाँनिर यता प्लस दिएर यता माइनस दिएको भए हामी के लेख्थ्यौँ त माइनस 10 भोल्ट लेख्छौँ है लेख्थ्यौँ है त। यो चाहिँ न्युमेरिकलमा थाहा पाइरहनुपर्छ है यस्तो कुराहरू चाहिँ। जस्तै कि यहाँनिर हामीलाई के दियो यो रेजिस्टर छ यहाँनिर अहिले हामीलाई यसरी दिएको छ है यो A भइहाल्यो यो भनेको B भइहाल्यो अनि यो हाम्रो 10 ओम छ यो भनेको 10 भोल्ट छ। भनेपछि हामीले के गर्यौँ त करेन्ट भनेको VA माइनस VB लेख्ने है। अनि त्यसै गरी अनि यतापट्टि अब हाम्रो माइनस यो प्लस भएपछि हामी के गर्छौँ त प्लस 10 अनि बाई रेजिस्टर भनेको 10 ओम छ। यदि यहाँनिर हामीलाई प्लस दिएर यहाँनिर माइनस दिएको भए के हुन्थ्यो त अब VA माइनस VB माइनस 10 बाई 10 हुन्थ्यो है। यो चाहिँ थाहा पाइरहनुपर्छ है न्युमेरिकल गर्दाखेरि। त्यसै गरी एउटा यो भयो अनि अर्को अब I2 मा है I2 मा के हुने भयो त प्लस VA हायर माइनस लोअर भनेको BC अनि बाई रेजिस्टर 5 ओम छ है भनेपछि 5। अब यसलाई सिम्प्लिफाई गरौँ और 5 इक्वल्स टु VA माइनस VB प्लस 10 बाई 10 प्लस अब यहाँ हेर्नु त हाम्रो VC भनेको त हाम्रो रिफरेन्स नोड हो हाम्रो हैन यो भनेको हाम्रो 0 हुन्छ है। भनेपछि VA बाई 5 मात्र रह्यो और 5 इक्वल्स टु अब यसलाई एलसिएम लिँदाखेरि के हुन्छ हाम्रो VA माइनस VB प्लस 10 प्लस के हुने भयो त ट्वाइस VA बाई 10 अनि और 50 इक्वल्स टु 3 VA माइनस VB प्लस 10 है। भनेपछि 3 VA माइनस VB भनेको कति हुने रहेछ त 40। यो इक्वेसन 1 भयो है। अब एट नोड B बी नोट बी में कुनै इन्कमिङ अथवा आउटगोइङ हाम्रो करेन्ट सोर्स छैन है। त्यही भएर म यहाँ सबै आउटगोइङ भनेर एज्युम गर्छु है त। यो भनेको हाम्रो I3 I4 यता I5 है। भनेपछि हाम्रो के हुने भयो त, नोड बी में किर्चफ्स करेन्ट ल लाउँदाखेरि हेर्नु त, अब I3 + I4 + I5 इक्वल्स टू कति हुन्छ त, जीरो है। आउटगोइङ भयो अनि इक्वल्स टू इनकमिङ भनेको हाम्रो जीरो छ है। अनि अब I3 में हाम्रो के हुन्छ त, VB - VC हैन, अनि त्यसैगरी 20 भोल्ट को कारणले के प्लस हुन्छ है, +20 बाई रेजिस्टर भनेको 2 ओम छ। यहाँ +20 लेखेको त बुझिहाल्नु भयो हैन, मैले अघि यही भनिसकेँ त्यो है। यसमा यो ब्रान्चमा हैन त VB - VC भइहाल्यो हैन, यो तलको सबै हाम्रो जीरो नै भइहाल्छ। त्यही भएर मैले जानेर माने नि हुन्छ है, यो रिफरेन्स नोड चाहिँ यहाँ माने भयो, यहाँ माने भयो। VB - VC +20 बाई रेजिस्टर 2 ओम भयो है। त्यसैगरी प्लस अब I4 को कारणले हेर्नु त, करेन्ट I4 मा VB - VC बाई कति हुन्छ त, 3। अनि प्लस अब I5 मा VB - VA अब यहाँ हेर्नु त, +2 - भनेपछि के गर्नु पर्यो त, अब हामी यहाँ नि -10 गर्नु पर्यो है। -10 बाई कति हुन्छ, 10 ओम रेजिस्टर इक्वल्स टू 0 है त। अब यो VC भनेको त हाम्रो जीरो भइहाल्यो, VC भनेको जीरो भइहाल्यो, रिफरेन्स नोड हैन। अब यसलाई सिम्प्लिफाई गरौँ, VB + 20 बाई 2 + VB - VA - 10 बाई 10 इक्वल्स टू 0 है। अनि अब और यसलाई एलसीएम लियौं, के हुन्छ त, 5 VB + 100 + 10 लिन मिल्दैन है यसमा। भनेपछि कति लिनु पर्यो त, 60 लिउँ है त। 60 एलसीएम लियो भने 30 VB + 600 + 20 VB + 6 VB - 6 VA - 60 इक्वल्स टू 0। अनि अब 30 VB + 20 VB + 6 VB ले हाम्रो कति हुन्छ त, 50 + 6 ले 56 VB हुने भयो। त्यसैगरी VA भनेको हाम्रो 6 VA हुने भयो है, -6 VA। अनि 600 - 60 भनेको हाम्रो कति हुन्छ त, 540 भनेपछि +540 इक्वल्स टू यो त यता जान्छ, 0 भइहाल्यो है। अनि अब 2 ले डिवाइड गर्यो भने यो भनेको हाम्रो कति हुन्छ, 28 VB - 3 VA यो भनेको कति हुन्छ त, 270 है, 270 इक्वल्स टू 0। और 3 VA - 28 VB इक्वल्स टू 270, यो इक्वेसन 2। अब हाम्रो इक्वेसन भनेको 3 VA - VB इक्वल्स टू 40 छ। इक्वेसन 2 भनेको 3 VA - 28 VB इक्वल्स टू 270 छ है। बेला सल्भ गरौँ, सल्भिङ इक्वेसन 1 एन्ड 2। सल्भ गरेपछि हाम्रो भ्यालु भनेको कति आउने भयो त भन्दाखेरि, VA भनेको 10.49 भोल्ट आउने भयो है। त्यसैगरी VB भनेको -8.51 भोल्ट आउने भयो है त। अब हामीले निकाल्नु पर्ने के छ त, करेन्ट फ्लोइङ थ्रु 10 ओम रेजिस्टर। भनेपछि करेन्ट फ्लोइङ थ्रु 10 ओम रेजिस्टर भनेको हाम्रो के हुने भयो त, यहाँ त करेन्ट फ्लोइङ थ्रु 10 ओम रेजिस्टर भनेको हाम्रो I1 करेन्ट हो है। I1 करेन्ट भनेको हाम्रो यो भ्यालु राख्नु पर्यो भनेपछि VA - VB + 10/10 गर्नु पर्यो। VA भनेको 10.49 हुने भयो, VB भनेको -8.51 भनेपछि माइनस माइनस प्लस हुने भयो +8.51 +10 / 10। यसलाई सल्भ गर्दाखेरि 10.49 +8.51 +10 / 10 गर्दाखेरि 2.9 है। 2.9 एम्पियर करेन्ट हाम्रो आन्सर आयो है त। देयरफोर करेन्ट फ्लोइङ थ्रु 10 ओम रेजिस्टर इज 2.9 एम्पियर है। यो कुरा चाहिँ तपाईहरुले थाहा पाउनु पर्छ है, यो न्यूमेरिकल गर्दाखेरि।